बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद गीताको तृतीय अध्याय अर्थात् तेस्रो अध्यायको बारेमा अहिले परिचर्चा गर्दैछौँ। विभिन्न श्रृङ्खलामा हामीले यसभित्रका प्रत्येक श्लोकहरू र तिनको गहिराइमा गएर अत्यन्त गहनतम रूपले हामीले विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद चलिराखेको छ। मनुष्यको निमित्त कर्म सबैभन्दा ठुलो हो अथवा ज्ञान सबैभन्दा ठुलो हो। अर्जुनले यो प्रश्न गरिसकेपछि भगवान श्रीकृष्णले मानिस न त कर्मको आरम्भ नगरिकन उसले सिद्धि प्राप्त गर्न सक्छ, अर्थात् सिद्धि प्राप्तिको निमित्त कर्मको आरम्भ गर्नै पर्दछ। त्यस्तै पूर्ण रूपमा कर्मलाई त्याग गरेर कर्मरहित बनेर न त त्यसरी मानिसले सिद्धि प्राप्त गर्न सक्छ। त्यसको निमित्त यहाँ कर्मयोगको बारेमा भगवानले बताउँदै हुनुहुन्छ र त्यो अर्जुनको जिज्ञासालाई अर्जुनले मेरो निमित्त ज्ञान योग उपयुक्त छ अथवा कर्मयोग उपयुक्त छ, मैले कुन मार्गलाई अवलम्बन गर्नुपर्छ भनेर जुन जिज्ञासा राखेका थिए त्यसको समाधानमा भगवान श्रीकृष्णले यहाँ फेरि भन्नुहुन्छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत्। कुनै पनि व्यक्ति, कुनै पनि मनुष्य अर्थात् यहाँ मनुष्य मात्रै नभएर जति यो विश्व ब्रह्माण्डभित्र जति पनि जीवहरू छन् ती सबै एउटा एउटा कार्यमा भुलिराखेका हुन्छन्। एउटा एउटा कार्यमा उनीहरू हरेक क्षण उनीहरू लागिराखेका हुन्छन्। त्यस्तै अझ मनुष्य जीवन त यहाँ मनुष्यको निमित्त यो कुरा जुन कुरा यहाँ उपदेश गरिएको छ, जुन कुरा यहाँ भगवानले बताउनु भएको छ, वास्तवमा यो मनुष्यको शरीर भनेको कर्म शरीर हो। कर्म गर्नको निमित्त मनुष्यले यो जीव यो शरीर धारण गरेको हो भने मनुष्यको निमित्त कर्म त अनिवार्य छ।
अब त्यस्तो कर्मबाट, त्यस्तो कर्मलाई त्याग गरेर कसैले पनि सिद्धि प्राप्त गर्न सक्दैन। त्यसकारण कर्मका निमित्त नै प्रवृत्त हुनुपर्दछ। यहाँ भगवानले भन्नुहुन्छ अकर्मकृत अर्थात् कर्म नगरिकन थोरै एकछिन पनि, एक क्षण पनि कुनै पनि जीव रहन सक्दैन। क्षण मात्र पनि अर्थात् प्रत्येक क्षण कुनै पनि जीवहरू, प्राणीहरू आफ्नो कर्ममा प्रवृत्त बनेका हुन्छन्। किन कर्ममा प्रवृत्त बन्छन् त भन्दाखेरि त्यसमा पनि कारण छ। कार्यते ह्यवसः कर्म सर्वः प्रकृतिचैरे गुणै। यहाँ जो प्रकृति छ, प्रकृतिका गुणहरूले प्रकृतिमा जन्मेका, प्रकृतिमा भएका, यहाँ प्रकृति भन्नाले सम्पूर्ण विश्व ब्रह्माण्डलाई, सम्पूर्ण यो चराचर जगतलाई प्रकृति भनेर भनिएको छ। र यो प्रकृतिका गुणहरू हुन्छन्। अथ गुणा रूपम रसो गन्धस्ततः परम इत्यादि 24 गुणहरू न्यायशास्त्रमा बताएका, वेदान्त शास्त्र अनुसारका सत्व रज तम त्रिगुण, यस्ता प्रकृतिका जो विविध गुणहरू हुन्छन् अर्थात् प्रकृतिको जुन प्रकृति छ, प्रकृतिको जुन गुणहरू छन्, ती गुणले मनुष्यलाई एक क्षण पनि, कुनै पनि जीवलाई एक क्षण पनि कर्म नगरिकन रहन दिँदैन। कर्म गर्न स्वतः त्यो प्रकृतिको स्वभाव अनुसार पनि मनुष्यलाई कर्ममा प्रवृत्त बनाउँछ। अर्थात् त्यो कर्म रहित कोही पनि हुन सक्दैन। र त्यो कर्ममा प्रवृत्त बन्नको लागि प्रकृतिका गुणले सबै जीवलाई प्रेरित गरेको हुन्छ। जसरी जुन जुन वस्तुको, जुन जुन व्यक्तिको आफूमा जस्तो जस्तो गुण हुन्छ, त्यही गुण उसले आफ्नो वरिपरि पनि सञ्चार गरेको हुन्छ, आफ्नो वरिपरि पनि प्रेषित गरेको हुन्छ। जस्तो कि आगो बोल्यो भने आगोले, अग्निको आफ्नो गुण के हुन्छ? अग्निको गुण तातो हुन्छ। र उसको आफ्नो गुण तातो भएको हुनाले आफ्नो समीपमा हुने प्रत्येक चीजलाई, त्यहाँ भएको प्रत्येक वस्तुलाई, त्यहाँ भएको पदार्थलाई आफ्नो गुण सञ्चित गरेको हुन्छ। जहाँ अग्नि छ त्यसको वरिपरि तातो स्वतः हुन्छ। जस्तो कि एकदमै चिसो ठाउँमा पनि अग्नि लगेर राख्यो भने, अग्नि लगेर बाल्यो भने, आगो बाल्यो भने, हिटर बाल्यो भने
त्यसले स्वतः तातो बनाइदिन्छ, त्यहाँको हावालाई तातो बनाइदिन्छ, त्यहाँका विभिन्न नजिकमा रहेका वस्तुहरू पदार्थहरूलाई तातो बनाइदिन्छ। भनेको जसरी आफ्नो गुण ती पदार्थहरूमा सञ्चित गर्दछ, सञ्चारित गर्दछ, त्यस्तै प्रकृतिका पनि आफ्ना गुण छन्। प्रकृतिले त्यो आफ्नो गुण प्रकृतिमा भएका जति पनि जीवहरू छन्, जति पनि मानवहरू छन्, मनुष्यहरू छन्, ती सबैलाई आफ्नो गुणले प्रभाव पारेको हुन्छ। प्रकृतिको स्वभाव कस्तो छ? संसार शब्द, हामीले संसार शब्दलाई हेर्न सक्छौं। संसार भनेको के? हामीले देखेको जुन बाह्य जगत छ, यसलाई हामीले संसार भन्छौं। यो संसार नै प्रकृति हो। र संसार भनेको संसरति गच्छति ति वा संसारः, जो निरन्तर गतिशील हुन्छ, निरन्तर परिवर्तनशील हुन्छ, त्यसको नाम हो संसार। भनेपछि प्रकृति पनि आफ्ना गुण अनुसार प्रकृतिले यो प्रकृतिमा भएका सम्पूर्ण मनुष्यहरूलाई, जगतलाई, यहाँ कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजैर्गुणै, प्रकृतिमा भएका सम्पूर्ण गुणहरूले यहाँ भएका जीवहरूलाई, यहाँ भएका मनुष्यहरूलाई आफ्नो बसमा पारेको हुन्छ, आफ्नो नियन्त्रणमा राखेको हुन्छ। अर्थात् आफू जस्तो छ त्यस्तै बनाइदिन्छ। आफ्नो स्वभाव अनुसार, आफ्नो गुण अनुसारको प्रकृतिले बनाइदिन्छ। त्यसकारण कोही पनि जीव, कुनै पनि जीव यो जगतमा, यो संसारमा कर्म नगरिकन रहन सक्दैन। अझै तिमी त, भगवानले अर्जुनलाई भन्नुहुन्छ, अझै तिमी त कर्मकै निमित्त यहाँ उपस्थित छौ। मनुष्यले कर्मकै निमित्त शरीर प्राप्त गरेको छ र त्यसकारण अन्य जीवहरूले भन्दा विशिष्ट कर्म मनुष्यले गर्नुपर्दछ। त्यो विशिष्ट कर्मद्वारा आफ्नो जीवनबाट मुक्तिको एउटा मार्ग मनुष्यले मात्र भेट्न सक्छ। त्यस कारण पनि कर्मबाट मनुष्य अलग हुन सक्दैन। जबसम्म कुनै पनि व्यक्तिमा मनुष्य शरीर रहिरहन्छ, त्यति बेलासम्म अकर्मकृत भएर, अर्थात् कर्मदेखि रहित भएर मनुष्य रहन सक्दैन। यहाँ अर्जुनले के कर्म ज्ञानभन्दा पनि ठुलो हो भन्ने जुन जिज्ञासा राखेका थिए, त्यसलाई इङ्कित गर्दै, त्यसप्रति लक्षित गर्दै भगवानले भन्नुहुन्छ कि तिमी पनि अहिले कर्मबाट विमुख हुन खोज्दैछौ। अर्जुन पनि यदि म यो कर्ममा प्रवृत्त बने, म यो युद्धमा प्रवृत्त बने, मैले युद्ध गरेँ भने म झन् ठुलो बन्धनमा पर्छु भन्ने जुन भावना अर्जुनको मनमा उत्पन्न भएको थियो,
त्यसबाट मुक्त हुनको लागि पनि कुनै पनि व्यक्ति कर्मबाट रहित हुन सक्दैन। कर्म भनेको मनुष्यको प्रत्येक जीवहरूको कर्म भनेको साथी हो, अभिन्न चीज हो कर्म भनेको। किनभने प्रकृतिको स्वभाव नै कर्मयुक्त छ। त्यसकारण केही समय त होइन, एक क्षण मात्र पनि मनुष्य कर्मरहित भएर रहन सक्दैन। त्यसकारण ज्ञान जसरी प्रमुख छ त्यस्तै कर्मयोगको मार्ग पनि जीवनका लागि असाध्यै महत्त्वपूर्ण छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफल लिएर तपाईहरुको माझ आइसकेको छु र अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2078 साल पुस 28 गते बुधबार, तदनुसार 2022 जनवरी 12 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष दशमी तिथि, भरणी नक्षत्र साँझ 4:21 रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। साध्य योग, गर करण, आनन्दादि योगमा काँड योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:26 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा अत्यन्तै सकारात्मक विचारहरूको प्रवेश हुनेछ भने काम गर्ने क्षमता, काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा आत्मबलमा वृद्धि हुने हुनाले गरिएका कामहरू पनि सकारात्मक रूपमा नतिजा दिन समर्थ हुनेछन्। त्यसैगरी आय आर्जनको क्षेत्र पनि आजको दिनमा अनुकूल रहेको देखिन्छ, मजबुत रहने देखिन्छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले आजको दिनमा व्यापारमा वृद्धि भएको, उन्नति भएको महसुस गर्नेछन् भने बौद्धिक तथा सृजनशील कार्य, अध्ययन अनुसन्धानका क्षेत्रहरूमा पनि आजको दिनमा प्रगति हुने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि प्रगाढता थप विश्वसनीयताको अवस्था कायम हुने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण अवस्थामा रहेको देखिन्छ। विशेष गरी मुद्दा मामिला विवादहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैले बोलीमा अत्यन्तै नियन्त्रण राखेर बेकारका बहस विवादमा सहभागी नभएर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट तपाईँ बच्न सक्नुहुनेछ। आजको दिनमा शत्रुहरूले पनि केही दुःख दिन सक्छन्, आफ्ना कार्यहरूमा व्यवधानहरू, बाधाहरू सिर्जना गर्न सक्छन्। त्यसकारण शत्रुहरूको प्रभावबाट पनि आजको दिनमा सजगताका साथ बचेर अगाडि बढ्नुहोला। भाग्यबलको न्यून प्रभाव रहेको छ। आफूले गरेका कामहरूमा पनि मेहनत गरे अनुसारको, प्रयत्न गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दा मनमा केही खिन्नता, केही असन्तुष्टिको भाव पनि उदय हुन सक्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक कारोबारहरू, व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुन सक्नेछ। विशेष गरी व्यापार व्यवसायमा औषधिजन्य पदार्थ, दैनिक उपभोग्य सामग्रीहरू, त्यसै गरी फ्यान्सी किराना पसलहरू लगायतको कारोबारमा संलग्न हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा केही वृद्धि भएको देखिनेछ। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने रोग व्याधिहरूबाट पनि आजको दिनमा छुटकारा पाउन सकिने सम्भावना रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट केही पीडित हुनुपर्ने अवस्था रहेको छ। मुद्दा मामिलाहरूमा सहभागी हुनु पर्ला। त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको हुनाले कानुनी पक्षलाई अत्यन्तै सजगताका साथ अत्यन्तै मनन गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा तपाईँलाई शत्रुहरूबाट पनि केही आक्रमणहरू हुन सक्छन्। आफ्ना कमजोरीहरू थाहा पाएर
शत्रुले त्यसमाथि प्रहार गर्न सक्छन्। त्यसकारणले आजको दिनमा चनाखो बनेर धैर्यताका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि नकारात्मक प्रभावहरूबाट बच्न सकिने देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। सामाजिक धार्मिक क्षेत्रहरूमा आजको दिनमा व्यस्तता बढ्नेछ र त्यसबाट तपाईँलाई आत्मसन्तुष्टि पनि मिल्नेछ। त्यसै गरी आजको दिनमा प्रेम प्रणय सम्बन्धी अथवा वैवाहिक जीवनमा पनि अत्यन्तै सफलता मिल्नेछ। त्यसबाट सकारात्मक प्रभाव पर्ने देखिन्छ, सकारात्मक प्रतिफल पर्ने देखिन्छ। इच्छित कार्यहरू, इच्छा गरिएका कार्यहरू, आँटे ताकेका कामहरूले पनि आजको दिनमा सफलता प्राप्त गर्नेछन् भने आम्दानीको क्षेत्र पनि आजको दिनमा मजबुत भएर जाने देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन विरुद्धमा रहेको देखिन्छ। विशेष गरी चोट चपेटमा पर्न सकिने सम्भावना रहेको हुनाले यात्राहरूको क्रममा, हात हतियार चलाउने क्रममा अथवा मेसिनरी क्षेत्रमा काम गर्दाखेरि विशेष सावधानी र सजगता बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरूबाट पनि संयमताका साथ उनीहरूमाथि चनाखो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा केही व्यवधानहरू उत्पन्न हुन सक्छ। त्यसै गरी बोलीमा पनि अत्यन्तै धैर्यता र नियन्त्रण राखेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही खटपट हुन सक्ने सम्भावना पनि रहेको छ। परिस्थितिको गाम्भीर्यतालाई बुझेर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। पारिवारिक सम्बन्धमा अत्यन्तै प्रगाढता र आत्मीयता देखिनेछ भने साथीभाइ, इष्टमित्र तथा शुभचिन्तकहरूले पनि आजको दिनमा अपेक्षा गरिए अनुसारको सहयोग प्रदान गर्नेछन् र त्यसबाट तपाईँको दीर्घकालीन कार्यमा अत्यन्तै ठुलो सघाउ पुग्ने देखिन्छ। त्यसै गरी आजको दिनमा रोगहरूबाट मुक्ति मिल्ने देखिन्छ भने यात्राको सम्भावना रहेको छ। परिवारमा पनि रमाइलो जमघट हुनेछ। आत्मीयताको साथ समय व्यतीत हुने देखिन्छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र र सृजनशील कार्यहरूमा पनि आफ्नो लगानी अनुसार, आफ्नो मेहनत अनुसार, परिश्रम अनुसार को उपलब्धि हासिल गर्न सकिने, त्यसअनुसारको नतिजा हासिल गर्न सकिने र आफ्नो कार्यको पनि उचित मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन् र नयाँ क्षेत्रमा लगानीको अवसर समेत आउने सम्भावना रहेको देखिन्छ। त्यसै गरी भाग्य बलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने समाजमा पनि आफ्नो प्रभाव वृद्धि गर्न सकिने, मान सम्मान प्राप्त गर्न सकिने र नयाँ रोजगारीका अवसरहरू पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। भूमि, भवन तथा वाहन सम्बन्धी कारोबार, जग्गा सम्बन्धी कारोबारहरूबाट विशेष खालको आर्थिक उपलब्धि हासिल गर्न सकिनेछ, मुनाफा आर्जन गर्न सकिनेछ व्यापार व्यवसायमा पनि। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी प्रेम सम्बन्धमा रहनेहरूले आजको दिनमा खटपट र विश्वासको सङ्कट सामना गर्नुपर्नेछ अथवा प्रेमबाट धोका खानुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा, धनमालको सुरक्षा व्यवस्थालाई कडी-कडाउ बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुने र मानसिक तनाव उत्पन्न हुने हुनाले आजको दिन केही चुनौतीपूर्ण रूपमा रहेको छ। सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी जग्गा सम्बन्धी कारोबार गर्नुभयो भने आजको दिनमा त्यसबाट विशेष खालको मुनाफा अथवा प्रतिफल प्राप्त गर्न सकिने देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीबाट उचित खालको सहयोग, आत्मीय वातावरणमा आजको दिन व्यतीत हुनेछ र आफ्ना इष्ट कार्यहरू पनि सिद्धि हुनेछन्। लामो समयदेखि अड्किएका कामहरूको पूर्णता प्राप्ति हुने देखिन्छ भने नयाँ कामको अवसर प्राप्त हुनेछ, नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने देखिन्छ। त्यसै गरी शरीरमा पनि स्वास्थ्य अवस्था मजबुत हुने, अनुकूल हुने र मनमा पनि उमङ्ग उत्साहको सञ्चार हुने देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। सामाजिक सांस्कृतिक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ भने धार्मिक तथा सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टिमा वृद्धि हुने देखिन्छ। त्यसै गरी आजको दिनमा सुखमा पनि वृद्धि हुने र मनोरञ्जनात्मक क्रियाकलाप, राम रमाइलोहरूमा पनि सहभागी हुने अवसर प्राप्त हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको समय रहेको छ। शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर आजको दिनमा शत्रुहरूमाथि
विजय प्राप्त गर्ने र उनीहरूलाई पछाडि पार्न सकिने सम्भावना रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा विशेष गरेर बोलीमा सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नत्र भने विवादहरूमा बेकारका बहसहरूमा सहभागी हुनुपर्ने देखिन्छ र त्यसबाट आफू विवादित बन्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि आत्मीयजनहरू चिडिने टाढिने सम्भावना पनि रहेको छ भने पारिवारिक सम्बन्धमा पनि बोलीको कारणले गर्दाखेरि केही खटपटहरू अविश्वासको अवस्थाहरू सिर्जना हुने देखिन्छ। त्यसकारणले अत्यन्तै बोलीलाई सकारात्मक रूपमा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा प्रेम प्रणयमा पनि धोकाको अवस्था सामना गर्नुपर्ने सम्भावना रहेको हुनाले अत्यन्तै सजगताका साथ दिनलाई व्यतीत गर्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। यो सँगै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार। ओम ब्रह्मा मुरारी त्रिपुरञ्जकारी भानु शशि भूमि सुतो गुरु च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकर भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित वास्तुविद विदुरलोचन न्यौपाने। यो वास्तुशास्त्रमा सर्वप्रथम वास्तु भन्ने बित्तिकै पुरा भनेको पहिलादेखि नै वीर पाखा ओढारदेखि नै यसको संरचनाहरू कुन्दिँदै आएका रहेछन्। किन वास्तु गरिन्छ? वास्तुको औचित्य के छ भन्दाखेरि मानवले कमाउँछ, मानव रमाउँछ, मानवले शान्ति चाहन्छ, मानवले सुरक्षा चाहन्छ, राम्रो चाहन्छ, उन्नति प्रगति चाहन्छ। त्यसको लागि चाहिँ नि घर, उसको पसल, उसको कार्यक्षेत्र, उसको चाहिँ सम्पूर्ण कुराको चाहिँ ज्ञान चाहिँ नि र उसलाई सुख शान्ति र समृद्धितर्फ चाहिँ नि अग्रसर गराउने चाहिँ नि वास्तु रहेछ। त्यो कुरा चाहिँ नि मानवले थाहा पायो। किन? मानव भनेको त चेतनशील प्राणी हो नि। बडा बाठो मानव। मानवले पानी कसरी पिउँछ? उमालेर फिल्टर गरेर युडो गरेर राखेर कसरी पिउँछ? अब भैँसीहरूले को पनि आलमा पानी उसै पिइदिन्छन्। पशुहरू उनीहरूको त्यो शक्ति दिएको छ नि त्यहाँ परमात्माले। त्यो पानीलाई भित्रभित्रै फिल्टर गर्दा हामी सक्दैनौँ। पशुले पायो भने धान सबै गाउँ एकैपल्ट खाइदिन्छ। मानवले त्यसलाई चाहिँ नि कुटेर अनि निफनेर त्यसको बिहा फ्याँकेर त्यसलाई पखालेर अनि कसरी खान्छन्? कति चेतनशील प्राणी छ। मानवले आमा चिन्छ, बहिनी चिन्छ, भान्जी चिन्छ, हजुरआमा चिन्छ, श्रीमती चिन्छ, रोटी र बेटीको सम्बन्ध जान्दछ मानवले। तर पशुलाई पशुवत ज्ञान हुँदैन। त्यस कारणले मानवलाई परमात्माले जब बनाउनु भयो, ए चेतनशील प्राणी, तिमीले तिम्रो मनमा जहिले पनि तन्मे मनः शिव सङ्कल्पमस्तु, तिमीले राम्रो मात्रै कुरा व्यक्त गर है। नराम्रो दृष्टिकोण, नराम्रो अवधारणाहरू तिमीले कहिल्यै पनि नराखेस् भन्नु। अनि यो वास्तुशास्त्र अनुसार जब मानवले यस्तो प्रक्रिया गर्दै गर्दै जाँदा अब परापूर्वकालदेखि नै मानवले त्यो वास्तुलाई मान्दै आयो र अहिले त यति चर्चा परिचर्चा छ यो विषयमा, इन्जिनियरहरू पनि बिना वास्तुको नक्सै कोर्नुहुन्न। कति राम्रो कुरो। साना साना पाठक
भाइ बहिनीहरूलाई पनि अहिले चाहिँ नि बोर्डिङदेखि नै वास्तुको ज्ञान गराइएको छ। यदि कुनै पनि घरमा दक्षिण र पूर्वको कोडमा, आग्नेय कोडमा यदि कसैले टोयलेट बनायो भनेदेखि त्यो घरमुलीलाई 1 दिन 2 दिन 3 दिन पश्चात भनेको कुनै समय पश्चात स्लो पोइजन उसलाई दुःख दिन्छ कुराले। यदि घरमुलीले ईशान कोडमा टोयलेट बनायो भने त्यसलाई क्यान्सर हुन्छ, यसमा शङ्कै छैन। रोग व्याधि भय कष्ट दुःख त हामीले निम्ताएको हो नि, हाम्रो हातमा छ नि। हामी जीवनलाई शान्ति सुन्दर बनाउन त हाम्रो अधिकार हो नि। हाम्रो मानवभित्र, मानवको यो ब्रह्माण्ड यानि यो टाउकोमा, यो गिदीमा शुभ र अशुभ कुरा त जसले नराम्रा कुराहरू सोच्दछ, नेगेटिभ थिङ्किङ गर्दछ भनेदेखि त्यो दिमागले नै त्यस्तो प्रकारको केमिकल बगाइदिन्छ। जसले शुभ राम्रो कुरा सोच्दछ भनेदेखि त्यसको दिमागमा राम्रो केमिकलहरू चाहिँ त्यसले चाहिँ निर्माण गर्दछ। अनि जीवनभरि गरिबै हुने, धनी नै हुने, दुखी नै हुने, सुखी नै हुने। किन भन्दा उसको दिमागले त्यस सोच्दछ, मेरो केही छैन, मलाई भगवानले केही दिनु भएन, म केही गर्न सक्दिनँ, म रोगी छु, मलाई गाह्रो छ, मलाई कष्ट छ। ल, तिमीलाई केही पनि गाह्रो छैन, तिमीलाई केही पनि कष्ट छैन। परमात्माले तिमीलाई एक मानुष श्वास दिनुभएको छ, भरेर दिनुभएको छ। आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदरदौ। 100 वर्षको आयु 50 वर्ष त तिमीले चाहिँ नि स्लिपिङ सुतेर बिताइदिन्छौ। 50 वर्ष सुत्यौ तिमी, अब 50 वर्ष बाँकी छ। अब 25 वर्ष तिमीले पढ्नु पर्यो टुपी कसेर, अनि पढेपछि तिमीले जागिर खानु पर्यो, अनि विवाह गर्नु पर्यो, अनि तिमीले सन्तान पैदा गर्नु पर्यो, अनि घडेरी किन्नु पर्यो, घर बनाउनु पर्यो, वास्तु पूजा लाउनु पर्यो, वास्तु हेर्नु पर्यो। अब बाइकमा तिमीलाई गाह्रो हुन लाग्यो, चेस्ट दुख्न, छाती दुख्न थाल्यो, फेफडाहरू खोक्दाखेरि दुख्न थाल्यो, तिमीलाई गाडी चाहियो, भौतिक साधना चाहियो, तिमीलाई घुँडा दुख्न थाल्यो, एसी चाहियो, तिमीलाई गर्मी भयो कुलर चाहियो। खोइ तिम्रो समय, तिमी त माथि जान आएका, तर तिमी त तल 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 गइरहेका छौ। त्यो सम्पूर्ण चिजलाई रोक्न सक्ने र जित्न सक्ने सामर्थ्य तिमीलाई चाहिँ के छ भन्दाखेरि जीवन विज्ञान, जीवन दर्शनले दिन्छ। ध्यान योगले तिमीलाई के गर्छ त भन्दाखेरि सुख र शान्ति समृद्धितर्फ लान्छ। म को हुँ, म कहाँबाट आएँ, मेरो कर्तव्य के हो भन्ने कुराको पहिला सुधी भनेको ज्ञान हुनु पर्यो। तिमीलाई त्यो कुरामा तिमी के छ त भन्दाखेरि तिमीले जान्नु पर्यो। तिमीले केही पनि जानेनौ, तिमीलाई केही पनि थाहा भएन। सुख भनेको के हो, दुःख भनेको के हो, कष्ट भनेको के हो। केवल तिमीलाई चाहिँ नि धनार्जन, शिक्षार्जन, तिमीलाई घर गाडी त्यसैमा तिमी लागिरहेका छौ। धर्म के हो, तीर्थ के हो, व्रत के हो, वास्तु के हो, ज्योतिष के हो, ग्रह के हो, दान के हो, पुण्य के हो, परमात्मा के हो, यह लोक के हो, परलोक के हो,
भूलोक के हो, देवलोक के हो, पितृलोक के हो, स्वर्गलोक कुन हो, ब्रह्मलोक कुन हो, गोलोक कुन हो, के पनि थाहा छैन। इटिङ, फिटिङ, शिल्पिङ सक्यो बा, त्यतिले हुँदैन, जीवन चल्दैन। जीवनमा मानव भएर आइसकेपछि मानवताको पहिला बाणी बोल्न सिक, बस्न सिक, बोल्न सिक, लाउन सिक, बाँच्न सिक, बचाउन सिक। यो मानवताको मानवता हो। यदि सकेनौ भनेदेखि त जीवन धिक्कार छ। जीवनमा केही, जीवन के छ भने निरर्थक, अर्थ नभएको छ। जीवनभर यदि कुनै पनि शुभ कर्म गर्न सकेनौ भनेदेखि आजन्ममपि मात्रमफेन चिन्तित चित्तम विदायित, यो एउटा काट्नु पर्यो है। यो आजन्म यानि जीवन पर्यन्त तिमीले सुख शास्त्रलाई बुझ्न सकेनौ, जान्न सकेनौ भनेदेखि तिम्रो जीवन धिक्कार, धिक्कार छ तिम्रो जीवन। आजन्ममपि मात्र यानी सठेन, तिमी जीवनभर सठ भयो, मूर्ख भयो, तिमी धिक्कार भयो, तिम्रो जीवन व्यर्थ भयो। चाण्डाल बच्च खर बत्त तेन नीतम मिथ्या स्वजन्म जननी जन्म जनदुन दुःख भाजा। त्यो जन्म दिने आमालाई 9 मास पर्यन्त तिमीले के गर्यौ भन्दाखेरि यो चाहिने पेट रूपमा बसेर तिमीले दुःख देऊ, जन्मेपछि पृथ्वीलाई भार भयो। तिमीबाट एउटा तृण भनेको सिनका समान पनि कुनै प्रकारको फल दिने कार्य भएन, निरर्थक भयो। त्यसकारणले त्यो फल दिनको लागि, सुख पाउनको लागि, शान्ति पाउनको लागि, समृद्धि पाउनको लागि, हाँस्नको लागि, हँसाउनको लागि, बाँच्नको लागि, बजाउनको लागि, लिनको लागि, दिनको लागि, खुसी हुनको लागि, खुसी व्यक्त गर्नको लागि, खुसी बाँड्नको लागि तिमीले चाहिँ नि वास्तुशास्त्र अनुसार तिमी चल्दै जाऊ। तिमीले त्यसरी गृह निर्माण गर, त्यसरी पसलको संरचना गर, त्यही कलर लगाऊ, लुवा लगाऊ, त्यही ग्रह रत्नहरू लगाऊ, त्यही प्रकारका वास्तु रत्नहरू लगाऊ। त्यो वास्तुहरूका फिलामेन्ट भए, मयूरका प्वाखहरू भए, बाँसुरी भए, ओमकार भए, स्वस्तिकहरू भए, फिलामेन्टहरू भए, तामाका तार भए, तिनलाई जगाएर त्यो चाहिँ नि यदि तिम्रो टोयलेटहरूमा समस्या छ भनेदेखि तिमीले नुनहरू त्यसमा झुन्ड्याइदेऊ, त्यो वास्तु सबै कटेर जान्छ। तर त्यो छ कि छैन भन्ने कुरा चाहिँ नि पहिला तिमीले चाहिँ नि वास्तुविदलाई नै देखाऊ। वास्तुविदलाई देखाइसकेपछि अनि कहाँ के फरक छ त्यो सम्पूर्ण कुराको चाहिँ नि निराकरण तत्पश्चात चाहिँ हुन्छ। र वास्तु केही पनि होइन। वास्तुले के गर्छ? कर्म गर्नुपर्छ भन्छ व्यक्तिले। म त डक्टर हुँ, म त इन्जिनियर हुँ, म त पाइलट हुँ, म त यस्तो ठुलो व्यक्ति हुँ, मलाई के गर्छ? अहिलेसम्म यो विश्व ब्रह्माण्ड भूखण्डमा जति जीवात्मा पैदा भएर आए, मानवका त के कुरा, राम कृष्ण, ठुला ठुला ऋषि महर्षि, वेद जसले रचना गर्यो, 18 पुराणको वेदव्यासजीले रचना गर्नुभयो, प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम वरिष्ठ सुख सौनक भीष्म दालिमान रुक्माङ्गद मार्जुन दर्जुन वरिष्ठम, यस्ता यस्ता ठुला ठुला ऋषिमुनिहरू पनि चाहिँ नि कालको गालमा पिसिनुभयो। पुण्यानि मन परम भागवत स्मरामि।
यस्ता ठुला ठुला ऋषिमुनिहरू त यो संसार छोडेर जानुभयो बाबालाई। तिमी पनि बस्दैनौ, म पनि रहन्न। किन गर्छौ ईर्ष्या, किन गर्छौ वैमनस्यता, किन गर्छौ घमण्ड? हे मानव, तिमीले केही पनि बुझेनौ। तिमी त बुझ्छौ कि भन्ने थियो नि, त तिमीले बुझ्न सकेनौ। प्रतिदिन तिमीले आफ्नो अङ्गलाई नै तिमीले हनन गरिरहेका छौ। भगवत चर्चामा तिमी लाग्न सक्नु नै तिम्रो चाहिँ नि दिन प्रतिदिन नै आफ्नो चाहिँ के त भन्दाखेरि अङ्गमा तिमीले चाहिँ नि काटिरहेका छौ। आज 1 अमल काट्यौ, भोलि 2 अमल काट्यौ, भोलि 3 अमल काट्यौ, 4 अमल काट्यौ, हात सक्यो तिम्रो, यो सक्यो, सबै सक्यो, सबै सक्यो। त्यस कारणले हामी सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आनन्द दिनका लागि र दुःख, कष्ट, रोग, शोक, व्याधि, भय, दुःख, दौर्मनस्यता सम्पूर्णलाई त्यक्त गर्नको लागि गुरु, इष्ट, मित्र, माता, पिता, गौ, सूर्यनारायण भगवान, पृथ्वी, तुलसी, वेद माता, गायत्री माता सम्पूर्णको हामी दासानुदास बनेर सेवा गऱ्यौँ र ज्योतिष शास्त्र प्लस वास्तुशास्त्रलाई पनि हामीले मान्दै गयौँ भनेदेखि हाम्रा सम्पूर्ण जिज्ञासाहरू परिपूर्ण हुँदै हुँदै जान्छन् भन्दै हजुरको माझबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।